हेलो एभ्रिवान, वेलकम ब्याक टु माई ब्लग। आज चाहिँ म चाहिँ होइन अनि बजार जाँदैछु अनि सुन दोकान जानुपर्ने छ अनि मेरो चाहिँ त्यहाँनिर अलिकति काम छ होइन। अनि हजुरहरूलाई म चाहिँ वहीँ गएर देखाउँछु मैले चाहिँ के किन्नु लागेको छु। अहिले चाहिँ अब चाहिँ म गाडी निकाल्नु लागेको छु। यहाँदेखि गेट बाहिर गाडी निकाल्छु, गेट खोलिसकेको छु। साथीहरू अघि चाहिँ शीतल भइरहेको थियो होइन। चाहिँ झन्डैले ब्याग नदेखिन गएछु। अघि चाहिँ शीतल थियो, अहिले चाहिँ घाम चर्किन थालेको छ। गाडी चाहिँ मैले यहाँ निकालिसकेको छु। अब चाहिँ म हिँड्नु लागेको छु साथीहरू। यहाँनिर होइन ब्याग चाहिँ म यहाँनिर अगाडि राख्छु। अघि चाहिँ यस्तो शीतल थियो होइन, हावा चाहिँ आउनु चाहिँ आइरहेको छ अहिले, र पनि अहिले चाहिँ भर्खरैदेखि घाम लाग्न थालेको छ। हिँड्छु यहाँदेखि होइन। अब वहीँनिर बजारमा पुगेर हजुरहरूलाई चाहिँ गोल्डको सपमै म देखाउने छु के किन्नु लागेको छु भनेर चाहिँ। म चाहिँ अहिले यहाँनिर आइपुगेँ बजारमा, सुन पसलमा। यहाँ मेरो लागि सामान निकालिदिनु हुँदैछ। सुनको भाउहरू चाहिँ हजुरहरू देख्न सक्नुहुन्छ। यहाँ सुनको चाँदीको भाउ चाहिँ 1 तोलाको 1,96,000 ए साह्रै महँगो भएछ सुनको भाउहरू पनि। के पो हो तपाईँहरूको सुनको पसलको नाम त? हजुर, इन्द्र ज्वेलरी। इन्द्र ज्वेलरीमा आएको छु म चाहिँ। यहाँ दाइले मैले भनेको सामान निकालिदिनु हुँदैछ यहाँभित्रबाट। अनि तपाईँहरूलाई चाहिँ म चाहिँ अब फेरि घरमा गएर देखाउँछु के किने भनेर चाहिँ। यहाँ ओजन गरिदिनु हुँदैछ दाइले चाहिँ। कति भयो ओजन? 1 तोला 12.5 आनी। म चाहिँ अहिले यहाँ गोल्डको सपबाट यहाँनिर लुगाहरू बेच्ने दोकानमा आइरहेको छु। अलिकति टी सर्टहरू हेर्नु पर्ने भनेर चाहिँ यहाँ आइरहेको छु साथीहरू। म कस्तो टी सर्ट किनेँ घरमा गएर देखाउँछु। त्यो चाहिँ दाइले निकालिदिनु हुँदैछ भित्र टी सर्ट चाहिँ। भेट्नुभयो? घरमा बस्दाखेरि लगाउने कामहरू गर्दा त्यही माथि नानीको आमाहरूको त कस्तो मैला भइहाल्छ। नानीको आमा हो? फुर्काएको हेर्नुपर्छ नि दाइले। नानीको आमा जस्तो देखेन र? एडिडासवाला रहेछ त। यो त जेन्ट्सको हो क्या? होइन, सबैले लगाउँछ, केटीहरूले पनि लगाउँछ। अरू कलरबाट निकाल्नु न। झन् मैले देखेको हजुर, नानीहरूले मैले पार्छ भने झन् फुल राम्रोदेखि देखाएको होइन कि येल्लो कलरबाट ठिक छ। अलिक ठुलो साइजको मलाई चाहिन्छ है। रातो दिउँ। अब चाहिँ साथीहरू मैले चाहिँ सपिङ गरिसकेँ होइन। यहाँ छ, म चाहिँ घर जान्छु अब चाहिँ। म चाहिँ अहिले यहाँ चटपटे खानु लागेको छु। पानी पनि पऱ्यो साथीहरू। अनि एकछिन बसेर यहाँ चटपटे खानु लागेको छु। दिदीले बनाइदिनु हुँदैछ। गिलो चटपटे खानु लागेको छु साथीहरू। म चाहिँ यहाँ चाहिँ एकदमै दामी चटपटे पाउँछ अनि त्यही भएर खानु लागेको छु। चटपटे चाहिँ आइसकेको छ साथीहरू। आउँछु खाँदैछु। म चाहिँ अहिले घरमा आइपुगेँ यहाँनिर। आमामा होइन पानीले भिजायो मलाई चाहिँ। मेरो होस् न यहाँ स्कुटी लोत्रुक्कै भएको छ भिजेर। हालत त्यस्तै भएको छ भिजेर। यहाँ लुगाहरू सब भिजेको छ। यहाँ चप्पलले पनि खोलियो, सबै लुगा पनि भिजेको छ मेरो चाहिँ होइन। अब चाहिँ म गेट बन्द गर्दैछु।
धन्न भिजेको छैन। हेलमेटले गर्दा टाउको चाहिँ भिजेको छैन, माथि कपाल चाहिँ लुगा टाकटुक भिजेको छ। नाना भिज्यो नि हौ साथीहरू होइन। अहिले चाहिँ म चाहिँ यहाँनिर घरमा आएर लुगाहरू पनि फेरिसकेको छु। कपाल चाहिँ सबै नै भिजिरहेको छ मेरो होइन। अनि मैले चाहिँ अहिले के लिएर आएको छु बजारदेखि तपाईँहरूलाई देखाउँछु ल। पानीले सबै भिजायो। मैले चाहिँ यहाँनिर होइन, यहाँ छ मैले लिएको सामान चाहिँ मेरो लागि। यहाँनिर चाहिँ एउटा सुरुवाल लिएको छु घरमा बस्दाखेरि लगाउनुको लागि। एउटा सुरुवाल चाहिँ एउटा सुरुवाल, यो एउटा सुरुवाल भयो। नगर न नानी, नगर त। यहाँ मलाई पाउडर लगाइदिँदैछ एउटाले चाहिँ फेरि सकिन्छ पाउडर, नगर न, घमाउनु निक्लिँदा लगाउनु पर्छ त। हेर सबै कपालतिर लगाइदिनु आएको, सबै कपालमा लगाइदियो पाउडर अहिले। अनि अर्को पनि लिएको छु, दुईवटा सुरुवाल लिएको साथीहरू मैले चाहिँ। मजाको छ एकदम शीतल हुने खालको। अनि टी सर्ट घरमा बस्दा लगाउने हो क्या यिनीहरू चाहिँ। एउटा टी सर्ट लिएको छु। नगर न सानो, नगर त। सबै पाउडर दलिदिइसक्यो, मलाई लगाइदिइसक्यो। यसले चाहिँ हाल्नुपर्छ नि, टाउको भरि लगायो अब। नगर त सानो, नगर नगर। यहाँ के छ अब, यो के हो? यहाँ नै किरा, किरा यहाँ, किरा किरा भनेपछि त आउनु पर्यो नि। ल हौ सबै क्यामेरा पनि पाउडरै पाउडर बनाइदियो। तिनवटा टी सर्ट ल्याएको छु साथीहरू मैले चाहिँ। यो युवानले खालि डिस्टर्ब गर्छ भिडियोहरू बनाएको बेलामा। अनि यो अर्को टी सर्ट चाहिँ एउटा यो टी सर्ट लिएको। कस्तो कम्फर्टेबल छ यो टी सर्टहरू चाहिँ एकदम होइन, शीतल कम्फर्टेबलवाला मैले हेरेर लिएको छु। अनि यो चाहिँ अर्कै, यो चाहिँ अर्को टी सर्ट लिएको छु। यो चाहिँ जेन्ट्स टी सर्ट है साथीहरू। म चाहिँ जेन्ट्स टी सर्ट पनि लगाउँछु गरममा। अघिको चाहिँ लेडिज टी सर्टहरू दुईवटा चाहिँ, अनि एउटा चाहिँ जेन्ट्स टी सर्ट लिएको छु मैले। यहाँनिर कस्तो यो चाहिँ राम्रो लाग्यो मलाई चाहिँ, लगाएर हेर्दा राम्रो म्याच पनि गर्यो। अनि मैले चाहिँ यो लिएको छु जेन्ट्स टी सर्ट। अनि म चाहिँ सुन पसल मगाएको थिएँ नि। के चाहिँ लिएँ भन्दाखेरि सुन दोकानबाट मैले चाहिँ होइन यहाँ लिएको छु। के लिएको छु म देखाउनु गइरहेको छु हजुरहरूलाई। यो चाहिँ के होला साथीहरू, गेस गरिसक्नु भयो होला हजुरहरूले होइन। जाऊ न युवान, सबै टाउकोमा पाउडर लगाइदिइसक्यो हौ, चिसो माथि झन् ल्याट ल्याट लाग्छ। अनि होइन यो चाहिँ सुन पसलबाट मैले के लिएको छु, सुन चाहिँ होइन साथीहरू सुनको सिक्री चाहिँ होइन, यो चाहिँ चाँदीको सिक्री लिएको छु मैले है। सुनको भाउ त अहिले त, सुनको भाउले त डाँडा काटेको छ होइन। सुन त अहिले किन्न सकिँदैन, हुनु पर्यो यस्तो मुरु, हुनु पर्यो मुरु। अनि चाँदीको मैले चाहिँ यो बुट्टी लगाउनलाई लिएको यो एउटा यस्तो। अनि युवानलाई पनि ल्याइदिएको छु यो ताबिज। अनि युवानलाई चाहिँ लगाइदिइसकेको छु। अनि मलाई एउटा यो लिएको, म चाहिँ यो बुट्टी लगाउनुको लागि मलाई चाहिँ पुरा जरुरी थियो क्या यो मालाको चाहिँ। अनि त्यो धागोमा झुन्डाएर बुट्टी लाउँदा लाउँदा भइरहेको थियो, त्यही भएर चाहिँ मैले लिएँ यो आज फाइनली साथीहरू। हजुरहरूले चाहिँ सुन दोकान जाँदा गएको भन्दाखेरि चाहिँ के सोच्नु हुँदै थियो, सुन नै किन्नु गएको भनेर सोच्नु हुँदै थियो होला होइन। तर अहिले त सुन त किन्न सकिँदैन हामी जस्तो मान्छेहरूले है। अनि भोलि पर्सि किन्ने सुन चाहिँ अब होइन, सुनको सिक्री चाहिँ अहिले चाहिँ फिलहाल चाहिँ यही लगाउँदै गर्छु, किनकि यसकै जरुरी थियो मलाई बुट्टी लगाउनुलाई। अनि अस्तिदेखि किन्नु जान्छु भनेर सोच्दै थिएँ मैले होइन। अनि बल्ल बल्ल आज मलाई चाहिँ गरममा हिँड्नु अल्छी लाग्छ नि त बजारतिर। अनि बल्ल आज शीतल पनि भयो। अनि गएको थिएँ, रेडी हुँदा हुँदै घाम पनि चर्क्यो। अनि उहाँ पुगेर चाहिँ यो किन्दा किन्दै फेरि पानी पनि पर्यो। अनि भिज्दै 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 आएको नि म चाहिँ
लगाए साथीहरू मलाई कस्तो देखियो मालाले होइन यो बुट्टीको यो लगाउने चाहिँ अलिक ठुलो भयो कि क्या हो साथीहरू अहिले चाहिँ म चाहिँ होइन हजुरहरूलाई देखाइ पनि सकेँ मैले के ल्याएको छु भनेर अनि अहिले चाहिँ म चाहिँ यहाँ खाना बनाउन थालेको छु बेलुकाको अनि हामीले चाहिँ आज चाहिँ होइन चिसो मौसम पनि छ अनि लोकल कुखुराको झोल खानु लागेको छु यहाँनिर म चाहिँ बनाउन थालिसकेको छु अनि यहाँ चाहिँ झोल बनाउनुलाई यहाँ मासु यहाँ चाहिँ पाक्दैछ झोल बनाउने मासु भुट्दैछु होइन अनि यहाँ चाहिँ भुटुवा छ यहाँ चाहिँ कुखुराको भुटुवा बनिँदैछ यहाँ चाहिँ साथीहरू डर्नु आँटेको क्या हो यहाँ चाहिँ मजाले झोल हालेर खाने हो अहिले चाहिँ चिसो भइरहेको छ होइन जाडो मौसममा अनि कुखुराको सुप खानु यस्तो मजा आउँछ कि साथीहरू यो चाहिँ आफ्नै घरको लोकल कुखुरा है साथीहरू हामीले चाहिँ घरमा खानेको लागि नै यहाँनिर लोकल कुखुराहरू थुप्रो पालेको छौँ अनि आज चाहिँ एउटा काटेको अब यो भुटुवा चाहिँ पाकिसकेको छ साथीहरू भुटुवा चाहिँ रेडी भयो साथीहरू झोल चाहिँ उम्लिँदैछ है अहिले मैले चाहिँ पानी कति धेरै लगाएको थिएँ होइन अनि उमालेर सुकाएर अहिले चाहिँ यति भयो अब चाहिँ पाकिसक्नु लागेको छ हाम्रो यो लोकल कुखुराको झोल चाहिँ साथीहरू अहिले चाहिँ हामी चाहिँ खानाहरू खाएर पनि होइन यहाँनिर सुत्नुलाई ओछ्यानमा बसिरहेको छौँ होइन अनि कुखुराको झोल चाहिँ एकदम दामी भएको थियो होइन दामी भएको थियो मम्मी ड्याडीलाई पनि मिठो लाग्यो अनि युवानले पनि मजाले खायो आज चाहिँ खाना अनि नत्र भने उसलाई चाहिँ खाना खानु मन गर्दैन हतपत अनि आज चाहिँ खायो उसले पनि मजाले अनि मैले चाहिँ भिडियोहरू पनि गरिनँ खानाहरू खाएको चाहिँ किनभने म धेरै थाकेको थिएँ अनि भोक पनि लागेको थियो अनि दाम खाना खानु थालेँ मैले चाहिँ होइन अनि अब चाहिँ भिडियोलाई चाहिँ म यहीँ एन्ड गर्न गइरहेको छु होइन थ्याङ्क यू फर वाचिङ माई भिडियो